मोतीलाल दुगर हुनुहुन्छ विशेष आर्थिक सल्लाहकार। उहाँ अर्थमन्त्री युवराज खदेडाको ठाउँमा पुग्नु भएको छैन स्पष्ट भन्दाखेरि। अर्थमन्त्री युवराज खदेडाले प्रधानमन्त्री आर्थिक विशेष सल्लाहकार बनाउनु भएको थियो। अहिले उहाँले चाहिँ मन्त्री सभा सुविधा दिएर मलाई चाहिँ आर्थिक सल्लाहकार बनाउनु भएको छ, विशेष सल्लाहकार। अब उहाँले देशको आर्थिक विकास र समृद्धिको बारेमा उहाँ चाहिँ मन्त्रालय बसेर काम गर्दाखेरि पनि उद्योग वाणिज्य आपूर्ति मन्त्रालय बसेर काम गर्दाखेरि छोटो समयमा प्रगति गर्नुभएको धेरै महत्त्वपूर्ण राम्रो काम गर्नुभएको छ मोतीलाल दुगरले। उहाँलाई साक्षी हुने अहिलेको अवस्थामा प्रधानमन्त्री केपी शर्मा ओलीको जुन विशेष आर्थिक सल्लाहकारको रूपमा उहाँको कार्यकालमा उहाँलाई राम्रोसँग सफलता मिलोस् भन्ने शुभकामना दिन चाहन्छु। उहाँको कार्यकाल एकदम राम्रो होस्। उहाँले देशको विकास र प्रगतिको लागि प्रधानमन्त्री केपी शर्मा ओलीलाई सफल बनाउनको लागि सरकारले अगाडि सारेका आर्थिक नीतिहरूलाई कार्यान्वयन गर्नको लागि देशमा आगामी बजेट अब कस्तो बनाउनु भन्ने पनि तपाईँको महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसरी आर्थिक सल्लाहकार भनेको प्रधानमन्त्रीको एउटा महत्त्वपूर्ण पाटो तपाईँको ठाउँमा हुनुहुन्छ। अब अहिलेको अवस्थामा निर्वाचन सम्भव छ। प्रधानमन्त्री निर्वाचन घोषणा गर्नुभएको छ, निर्वाचन हुन्छ कि हुँदैन, निर्वाचन गराउनलाई सरकार कति सफल हुन्छ र संसदको स्थापना कुरा आएको छ, आन्दोलन कुरा आएको छ, सरकारले कसरी हेरिरहेको छ म मोतीलाल दुगर महत्त्वपूर्ण अभियोग राख्न आएको प्रशंसा पाएँ र ऱ्याङ्किङमा चाहिँ यो मन्त्रालय अहिलेको यो पेन्डेमिकको टाइममा नम्बर 1 मन्त्रालय भएको कुरा पनि सुन्न पाइयो। खुसी लाग्यो। एकदम इमान्दारीपूर्वक ट्रान्सपेरेन्ट भएर मसँग एउटा भिजन र एउटा कन्फिडेन्स भएको हुनाले, विल पावर भएको हुनाले मैले राम्रो काम गर्न सकेँ त्यहाँ। र सबैले भन्छ अहिलेका जुन हाम्रो सरकारमा भएका मन्त्रीहरूभन्दा अलिकति भिन्न फेस भएको यो व्यक्तिले राम्रो काम गर्न सकेका छ। यस्तो व्यक्तिहरू आउँदाखेरि केही जनतामा पनि राहतको एउटा भावना आएको छ। र खास गरेर निजी क्षेत्रको लागि, निजी क्षेत्र भनेको स्मुथली काम गर्न चाहने, कुनै पनि बाधा अवरोधमा बस्न नचाहने, तुरन्तै काम हुने एउटा आशा लिएर उच्च मनोबलको साथ काम गर्न खोज्छन्। र हाम्रो मन्त्रालय भनेको उनीहरूको प्यारेन्ट्स मन्त्रालय, उनीहरूलाई काम गर्ने अनुमतिदेखि लिएर उनीहरूलाई विभिन्न किसिमको सेवा सुविधा दिने मन्त्रालय हाम्रो मन्त्रालय भएको हुनाले हामीले काम गर्ने सिस्टम चेन्ज गऱ्यौँ। उनीहरूलाई हामीले तपाईँहरूको काम चाहिँ हामी 2 दिनमा काम पुरा गर्ने, बढीमा 3 दिनमा हुन सक्ने कामहरू 3 दिनमा तपाईँहरूको काम गरिदिने हामीले एउटा नयाँ सिस्टमले काम सुरु गऱ्यौँ। त्यसमा हाम्रो विभिन्न हाम्रा मन्त्रालयका कर्मचारीहरू, विभागका कर्मचारी, डिजीहरू, हाम्रा सहसचिव, सचिवज्यूहरू, ब्युरोक्रेट सबै सम्पूर्णले धेरै सहयोग गर्यो। र त्यो सहयोगले गर्दा चाहिँ हाम्रो मन्त्रालयले उच्च मूल्याङ्कन भएर अहिले आएको छ। पेन्डेमिकको टाइममा हामीले कुनै वस्तुको अभाव हुन दिएनौँ, हामी घर घरमा खाद्य सामग्री पुर्यायौँ, हामीले कारोबजारी हुन दिएनौँ, हामीले राहत वितरणहरू गऱ्यौँ। यसले गर्दा हाम्रो मन्त्रालय ऱ्याङ्किङमा नम्बर 1 मन्त्रालयमा आयो। हामीले एक दिन पनि हामीहरू घरमा बसेनौँ, हामी आफै चाहिँ खटेर रात दिन खटेर पनि काम गऱ्यौँ। अब आएर चाहिँ मलाई सम्माननीय प्रधानमन्त्रीजीले एक किसिमले मलाई प्रमोट गरेर मलाई यहाँसम्म पुर्याउनु भयो। उहाँ आफैसँग राख्ने, उहाँले मेरो कामको उच्च मूल्याङ्कन गर्नुभयो, मैले गरेको कामहरूको प्रशंसा गर्नुभयो। अनि उहाँले चाहिँ अब तपाईँको आर्थिक क्षेत्रको तपाईँ एउटा विज्ञ व्यक्ति पनि हो र तपाईँले अहिलेसम्म गरेको काम, तपाईँको पर्फर्मेन्स बहुत राम्रो भयो भनेर उहाँले मलाई चाहिँ यहाँसम्म पुर्याइदिनु भयो। र मैले चाहिँ अब आएर अझ मेरो लागि यो गहन जिम्मेदारी हो, एउटा गम्भीर चुनौतीको रूपमा मैले अहिलेको यो समयलाई लिएको छु। अहिलेको मेरो जुन जिम्मेदारी छ त्यसलाई मैले गम्भीर चुनौतीको रूपमा किन लिएको छु भने अहिले चाहिँ यो 1 वर्षदेखि, विगत 1 वर्षदेखि यो पेन्डेमिकले गर्दा हाम्रो अर्थव्यवस्था एकदमै जर्जर भएको छ, तहस-नहस भएको छ। यस्तो अवस्थामा हामी यो अर्थव्यवस्थालाई सुचारू गर्नुपर्छ होइन। देशमा राजस्व एकदमै घटिसकेको छ, पुँजी हाम्रो के भन्छ बेरोजगारी अत्यन्तै बढेको छ, नयाँ इन्भेस्टमेन्ट आइराखेको छैन, एफडिआई छैन पटक्कै होइन, नयाँ उद्योगहरू लागिरहेको छैन, मान्छेहरू इन्भेस्ट गर्न डराइराखेका छन् अहिलेको अवस्थामा। यसले गर्दा चाहिँ अब धेरै चुनौतीहरू छ र यो चुनौती सामान्य प्रधानमन्त्रीजी बडा सकारात्मक रूपमा देशलाई समृद्ध गर्ने एउटा चाहिँ अभिवादन लिएर आउनु भएको छ। देशलाई समृद्ध गर्नुपर्छ भनेर उनीहरूले बारम्बार भन्दै आइराख्नु भएको छ। त्यो समय, त्यो कामलाई पुरा गर्नको लागि एउटा म पनि उहाँलाई कसरी सहयोग पुर्याउन सक्छु मेरो स्तरमा, म
म एउटा यही क्षेत्रको व्यक्ति भएको हुनाले र एउटा ट्रान्सपेरेन्ट व्यक्ति भएको हुनाले मलाई खासै अप्ठ्यारो हुँदैन। मैले धेरै भिजनहरू छ, उद्योग मन्त्रालयमा हुँदा पनि मैले धेरै कामहरू गरेँ। त्यो कामले गर्दा पनि उद्योगी व्यवसायी निजी क्षेत्रको मनोबल धेरै बढ्यो। देशको समृद्धि भनेको खास गरी उद्योगी व्यवसायीहरूको हातमा छ, निजी क्षेत्रको हातमा हुन्छ। जबसम्म निजी क्षेत्र समृद्ध हुँदैन, देश समृद्ध हुन गाह्रो हुन्छ। यो देशलाई समृद्ध गर्नको लागि हामीले निजी क्षेत्रलाई हामीले विशेष प्रोत्साहित गर्नुपर्छ, उनीहरूलाई हामीले आकर्षित गर्नुपर्छ, उनीहरूको मनोबल गिर्न दिनु हुँदैन। हामीले त्यतातिर हामीले ध्यान दिनुपर्छ। र यही सम्बन्धमा म पनि एउटा निजी क्षेत्रको व्यक्ति भएको हुनाले, म आफै पनि एउटा उद्योगी व्यवसायी ब्याकग्राउन्डको भएको हुनाले मलाई के समस्या पर्न सक्छन् र त्यो समस्याको समाधान कसरी गर्दै जाने, जेन्युइन काम गर्ने, रिजनेबल काम गर्ने, सही काम गर्ने उद्योगीहरूलाई हामीले जहिले पनि प्रोत्साहित गरेर अगाडि बढाउनुपर्छ। यो मेरो धारणा जहिले पनि रहिआएको छ। र त्यही अनुसार म अब यो जुन मेरो नयाँ जिम्मेदारी छ, म विशेष आर्थिक सल्लाहकार प्रधानमन्त्रीज्यूले मलाई एपोइन्ट गर्नुभएको छ। र म यसमा चाहिँ उहाँलाई आफ्नो तर्फबाट पुरा सहयोग गर्नेछु र म उहाँलाई पुरा फिडब्याक दिन्छु। अहिले हामीसँग चुनौती भनेको हाम्रा जुन ठुल्ठुला आयोजनाहरू छन्, त्यो पनि अहिले यो कोरोनाले गर्दा यो आयोजनाहरूमा पनि अहिले काम रुकावट धेरै आएको छ। हामीसँग कच्चा मालको कमी हुन्छ, पुँजीको कमी हुन्छ, दक्ष मेन पावरको कमी हुन्छ हामीहरूसँग। यो सबलाई कसरी हामी अगाडि बढाउँदै हामी यो आयोजनाहरूलाई छिटोभन्दा छिटो हामीले पुरा गर्नुपर्छ। यो आयोजनाहरू पुरा गऱ्यौँ भने हाम्रो जुन यो पुँजीगत खर्चहरूको कुरा आउँछ, बजेट फ्रिज हुने कुरा आउँछ, त्यो चाहिँ हुन दिनु भएन। जबसम्म बजेट निकासा हुन्छ र बजेट निकासा भएर त्यो खर्च हुँदैन, तबसम्म त्यो देशमा तरलता देखिँदैन। पुँजी त चाहिन्छ नि। अनि ब्याङ्कहरूमा थुप्रिएर बसेको हुन्छ या त्यो बजेट सिज भइहाल्छ, फ्रिज भइहाल्छ। त्यो चाहिँ हुन दिनु भएन। यो हाम्रो लागि एउटा मुख्य चुनौतीको विषय हो। पैसा चाहिँ खर्च हुनुपर्छ। खर्च भयो भने त्यो विभिन्न सेक्टरमा पैसा जाँदै गर्छ र पैसाको फ्लो बढ्दै जान्छ र पैसाको सर्कुलेसन भएर हुँदै जान्छ। पुँजीको सर्कुलेसन, यो कुरा तपाईँहरू बुझ्नु होला, पुँजीको सर्कुलेसन हुनु बहुत आवश्यक छ। यो पुँजी एक ठाउँमा चाहिँ हामीसँग त अर्बौं खर्बौं रुपियाँहरू छ, खर्बौं डलरहरू छ, त्यो थुपारिएर राखेर मात्रै हुँदैन। त्यो विकासको कामहरूमा खर्च हुँदै जानुपर्छ, आयोजनाहरूमा खर्च हुँदै जानुपर्छ। त मैले अहिले चाहिँ मुख्य टार्गेटको रूपमा यसलाई पनि लिएको छु। निजी क्षेत्रलाई प्रोत्साहित गर्नुको साथसाथमा हाम्रो जुन पुँजीगत खर्चहरू छ यसलाई पनि बढाउँदै जाने, बजेटहरू फ्रिज हुन नदिने, विकासका आयोजनाहरूलाई हामी सुचारू रूपमा द्रुत गतिमा अगाडि बढाउनु छ। हामीसँग धेरै छन्, अरू धेरै विकास गर्नु छ। देशमा अहिले निर्माणका कामहरू पनि धेरै हुँदैछन्, धेरै हुनेवाला छन् र धेरै हुन सक्ने अवस्था छ। हामीसँग फ्युचर छ, धेरै राम्रो स्कोप छ। अब हामी त्यतातिर निर्माणको कामहरूतिर लाग्छौँ। अब राजनीतिमा अलिकति तरलता आएको चाहिँ देखिन्छ, तर यो तरलताले खासै केही प्रभाव हाम्रो डेभलपमेन्टमा पर्दैन, हाम्रो प्रगतिमा पर्दैन। यो चाहिँ भइरहन्छ। यो हाम्रो देशमा यो पहिलोपटक भएको होइन। यो भन्दा अगाडि पनि भएकै छ, यो भइरहेको छ। यो चाहिँ एउटा नियमित प्रक्रिया हो। यो हाम्रो देशमा मात्रै होइन, विश्वको प्रत्येक देशमा यस्ता किसिमका बाधा अवरोधहरू राजनीतिमा आउँछन्। सम्माननीय प्रधानमन्त्रीजी चाहिँ एकदमै सजिलो व्यक्ति हुनुभएको हुनाले उहाँले एकदम बडा स्वेच्छाले उहाँले म यो प्रधानमन्त्री पद त्याग्न तयार छु, म फेरि ताजा जनादेशमा जान तयार छु, म निर्वाचनमा जानको लागि तयार छु भनेर उहाँले, यदि कसैलाई लाग्छ कि मैले ठिकसँग काम गरिराखेको छैन या यो सरकार राम्रोसँग सञ्चालन गर्न सकिएको छैन या केही समस्या छ भने ठिक छ, जनताको मेन्डेटबाट म 2/3 मेजोरिटीको सरकार बनाएर आएको हुँ र म जनताकोमा फेरि यदि जानुपर्छ, मलाई कुनै भय छैन, डर छैन, म जानलाई तयार छु। मलाई कुर्सीको मोह छैन। यदि कुर्सीको मोह भए त म किन चुनाव घोषणा गर्थेँ? म 2 वर्षमा अझै म प्रधानमन्त्री भएर काम गर्थेँ र 2 वर्षमा के हुन्थ्यो। तर उहाँलाई कुर्सीको मोह छैन एकदमै। उहाँले चाहिँ म कुर्सी छोड्न तयार छु, म तुरन्तै चाहिँ चुनावमा जानलाई तयार छु। यदि साथीहरूलाई ठिक लागेन कि यो के भइराखेको छ, प्रधानमन्त्रीजीले खासै केही गर्न सक्नु भएन, देशलाई राम्रोसँग सञ्चालन गर्नु सक्नु भएन भनेर यदि कसैले शङ्का छ भने ठिक छ, हामी फेरि एउटा जनादेशमा जाउँ। त्यो जनादेशले फेरि एउटा मेन्डेट दिन्छ, फेरि सरकार बन्छ, त्यो सरकारले गरेर देखाउँछ। यो नियमित प्रक्रिया हो। यसबाट हामी कोही पनि विचलित हुनु हुँदैन। यो चुनाव आयो, सरकारले यो संसद विघटन गर्यो, त्यो संसद के नेपालमा पहिलोपटक विघटन भयो। योभन्दा अगाडि पनि विघटन भएकै छन्, इतिहासमा छ। र नेपालमा मात्रै होइन,
भारतमा पनि विघटन भएको छ, अन्य मुलुकहरूमा पनि संसदहरू विघटन भइराखेका घटनाहरू आएका छन्। विभिन्न कारणहरू हुन्छन् यसको यो संसद विघटन भएर र चुनाव हुने भएर चाहिँ देशमा कुनै किसिमको बदलाव आउँछ, देशका निर्माणका कार्यहरू रोकिन्छन्, देशको प्रगति रोकिन्छ, जनतामा अस्थिरता पैदा हुन्छ, त्यो एउटा भ्रमपूर्ण कुराहरू फैलाइएको छ। यो सब हुँदैन। चुनाव भनेको एउटा नियमित प्रक्रिया हो। चुनावबाट हामी डराउनु हुँदैन। चुनावबाट त्यो डराउँछ जो कमजोर हुन्छ, होइन? सामान्य प्रधानमन्त्रीलाई थाहा छ मेरो के रोल छ, मैले के गरेको छ देशको लागि, म देश र जनताको लागि म सर्वस्व त्याग गर्न तयार भएको व्यक्ति भएको हुनाले मलाई कहीँ पनि चिन्ता छैन। अब आफ्नै साथीहरूले असहयोग गरेपछि अर्को विकल्प पनि नभएको हुनाले उहाँले चाहिँ यो ठुलो एउटा निर्णय लिनु पर्यो उहाँले, र यो निर्णयबाट अब जनताले कसको पक्षमा जाने हो त्यो समयले बताउँछ नि, त्यसमा कहीँ पनि शङ्का गर्नु पर्दैन। हामीले उहाँमाथि विभिन्न किसिमका चार्जेस लगाइयो, विभिन्न किसिमका उहाँले गलत काम गरेको लगाइयो, उहाँले चुनौती दिनुभयो। तपाईँले एउटा पनि जुन ममाथि लगाइएका चार्जहरू छन् एउटा पनि प्रमाणित गरिदिनुहोस्। तपाईँ एउटा पनि प्रमाणित भयो भने म जुन सजाय पाउन पनि तयार छु। तर चार्ज लगाउनेले यदि प्रमाणित गर्न सकेन भने ऊ पनि सजाय पाउन तयार हुनुपर्छ, होइन? त्यसको लागि अब तयार हुनु पर्यो नि। चार्ज लगाएर मात्रै हुँदैन। चार्ज त म तपाईँमाथि चार्ज लगाउन सक्छु, तपाईँले ममाथि जुन पनि चार्ज लगाउनु, तर त्यो प्रमाणित हुनु पर्यो, त्यो सही हुनु पर्यो, अथेन्टिक हुनु पर्यो। त्यो भएको हुनाले उहाँ विचलित हुने मान्छे होइन। उहाँ बोल्ड व्यक्ति हुनुहुन्छ। उहाँले यो देश मेरो हो, म पनि यही देशको बासिन्दा हो, मलाई यो देशबाट निकालिदिन्छ, यो गरिदिन्छ, त्यो गरिदिन्छ भन्ने कुराहरू पनि धेरैले बोलेका छन्। त्यो कुराहरूको मूल्याङ्कन आफैले गर्नु पर्यो। कसले बोलेको छ, को यो देशबाट बाहिर जानुपर्छ भन्ने आफै मूल्याङ्कन गर्नुपर्छ। सामान्य प्रधानमन्त्रीजीले एउटा कदम उठाउनु पर्ने अवस्था भएको थियो। यो 2/3 सरकार, त्यति स्ट्रङ सरकार, स्थायी सरकार, 3 तहको चुनाव गराएर आएको सरकारलाई यदि विस्थापित गरिन्छ भने त्यसको पछाडि के कारण छ, त्यो कारणहरू हामीले चाहिँ बोल्याउनु पर्यो। त्यो कारणहरू हामीले बुझ्नु पर्यो। किन उहाँले यो एउटा उहाँले 5 वर्षसम्म अध्यक्ष र 5 वर्षसम्म प्रधानमन्त्री भएर चलाउन सक्ने अवस्थामा पनि उहाँले किन कुर्सीको मोह नगरेर उहाँले चुनावको घोषणा गर्नुभयो, त्यो कुरा चाहिँ छर्लङ्ग छ, सबैले थाहा छ, कसैसँग लुकेको छैन। त्यो सब अब छ। अब विभिन्न कारणहरू यसको पछाडि छ। तर यसबाट चाहिँ हाम्रो देशको प्रगतिमा, देशको आर्थिक उन्नतिमा कहीँ पनि बाधा आउँदैन। म पनि अब सामान्य प्रधानमन्त्रीको साथमा उभिएको छु। म उहाँलाई हरेक किसिमको सहयोग गर्न तयार छु। उहाँले मलाई उद्योग मन्त्रालयबाट अब आफू नजिकै बस्ने गरी मलाई यो विशेष आर्थिक सल्लाहकार, जसमा कि पहिले डाक्टर युवराज कतिवटा हुनुहुन्थ्यो, त्यो पोस्टमा मलाई ल्याएर बसाउनु भएको छ। मेरो ठुलो भूमिका छ। म ठुलो काम गर्न चाहन्छु र म देश विकासको लागि, देशको समृद्धिको लागि र देशको जनताको लागि के गर्न सकिन्छ म आफ्नो तर्फबाट सधैँ गर्नलाई तयार छु। यही भन्न चाहन्छु।